साँझपख माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हिन्दूवादीले तोडे आब्रो। प्रचण्डको अभिव्यक्तिमा विश्व हिन्दू परिषदको निकै कडा आपत्ति। माओवादी केन्द्रको अस्तित्व समाप्त पारिदिने दिए चेतावनी। पुष्पकमल दाहाल प्रचण्डलाई बाहिर हिँड्न पनि निकै गाह्रो। काठमाडौँको टुकुचा खोलामाथि निर्माण गरिएका संरचनामा नद भत्काउन उच्च अदालत पाटनको आदेश। बालेन भई आक्रोश। माओवादी केन्द्रले सोमबार मात्रै समानुपातिकतर्फको बन्द सूची बुझाउने। जसपा केन्द्रीय सदस्य अमृता अग्रहरी नेकपा एमालेमा प्रवेश। महाभियोग प्रक्रिया बारे सांसद सचिवालय नै पर्यो अलमलमा। बाढी पहिरो पीडितलाई सहयोग गर्न एकीकृत समाजवादीको सरकारलाई आग्रह। अदालतले घर नभत्काउन आदेश दिइरहँदा हात्तीसार स्टेज टुकुचा खोला खोल्दैमा काठमाडौँ महानगरपालिका। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निवासमै गरियो नजरबन्द। प्रधान न्यायाधीश राणामाथि अघोषित नजरबन्द गरिएपछि जताततै हङ्गामा। निवास र अदालत परिसरमा सुरक्षाकर्मीको भिड। नेकपा एमाले जबरालाई जोगाउन षड्यन्त्र गरिरहेको अधिवक्ता रामनारायण विदाडीको भनाइ। महाभियोग टुङ्गो नलागेसम्म चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्कन नमिल्ने सांसद सचिवालयको भनाइ। पूर्व क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल झिकाउन इन्टरपोल गुहार्ने तयारीमा नेपाल प्रहरी। योगेश कुमार भट्टराईले फिर्ता गरे रातो पासपोर्ट सहित सांसद सचिवालयबाट लिएका सबै सामग्री। समानुपातिक उम्मेद्वार टुङ्ग्याउन बालकोटमा नेकपा एमालेको बैठक जारी। सत्तारूढ दल गठबन्धनमा रहेका दलको चित्त बुझाएरै मात्रै सिट बाँडफाँड हुने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाइ। र प्रचण्डको अभिव्यक्तिमा विश्व हिन्दू परिषदको खतरनाक आपत्ति र चेतावनी। माओवादी केन्द्रको अस्तित्व समाप्त पारिदिने निकै कडा धम्की। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बाहिरै निस्किन गाह्रो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिन्दू जातिहरूलाई भन्नु नभन्नु भनेको भन्दै आपत्ति जनाएको छ। प्रचण्डको अभिव्यक्तिमा विश्व हिन्दू परिषदले आपत्ति जनाउँदै माओवादी केन्द्रको अस्तित्व समाप्त पारिदिने समेत चेतावनी दिएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिन्दू विरोधी अराजक अभिव्यक्ति दिएको भन्दै विश्व हिन्दू परिषद नेपालले गम्भीर ध्यान आकर्षण भएको चेतावनी दिएको छ। आइतबार विज्ञप्ति निकालेर परिषदले बहुसङ्ख्यक जनताहरूको धार्मिक आस्था एवं मनोभावना माथि ठाडो प्रहार गरेर प्रचण्डले सनातन सांस्कृतिक आस्थालाई आघात पुर्याउने उल्लेख गरेको छ। साथै विज्ञप्तिमा हिन्दू विरोधी तत्त्वहरूको समयमै पहिचान गरी पूर्ण बहिष्कार गर्न समेत अपील गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार माओवादी केन्द्र पार्टीको विज्ञान तथा प्रविधि विभागद्वारा आयोजित राष्ट्रिय विज्ञान दिवस कार्यक्रममा समाजमा 33 कोटी देवता अर्थात् ढुङ्गालाई पूजा गर्दै हिँड्ने तर मानिसलाई लात हान्ने हिँड्ने प्रचलन लयको बताएका थिए। दाहालको यो अभिव्यक्तिले समग्र हिन्दू धर्मप्रति आस्थावान नेपाली जनमानसको भावनालाई उपहास गरेको ठहर भएको बताएको छ। यस्तै प्रचण्डले हरेक व्यक्तिमा बाहिर एउटा भित्र अर्को कुरा हुने गरेको भन्दै सम्पूर्ण समाजको चरित्रमाथि प्रश्न चिन्ह लगाएको बुझिएको हिन्दू परिषदले बताएको छ। परिषदले हिन्दुत्वको सुविचार सन्तोष परम सुख अर्थात् मानिसलाई सन्तोष लिन सिकाउने कुराले समाज विकासमा अवरोध गरेको बताउँदै प्रचण्डले उत्तेजना फैलाई देशलाई पुनः द्वन्द्वतिर उन्मुख हुन दुरुत्साहित गरेको समेत आरोप लगाएको छ। हिन्दू धार्मिक आस्था अनुसार सृष्टिमा जीवनको उत्पत्तिबारे स्थापित दशवारताको मान्यलाई खण्डित हुने गरी वामपन्थी चिन्तक मार्क्सवादलाई जीवन विकासको अवधारणाबारे पहिलो दार्शनिक बताएर उनले सनातन सांस्कृतिक आस्थालाई आघात पुर्याएको परिषदको ठहर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समाप्त पारिदिने समेत चेतावनी दिएको बताइएको छ। दर्शकबिन यसैबीच यता टुकुचा खोलामाथि बनेका भौतिक संरचना नभत्काउन उच्च अदालत पाटनले आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला
मिचेर निर्माण गरेको संरचनामा डोजर लगाएर भत्काउन लागेपछि प्रेसिडेन्ट ट्राभल्स टुर एन्ड प्रालीको तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमा उच्च अदालतले अन्तर्कालीन आदेश जारी गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश दिपेन्द्र बहादुर बमको एकल इजलासले उक्त आदेश जारी गरेको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कटेलले जानकारी दिएका छन्। अदालतले रिट दायरकर्ता र विपक्षी महानगरपालिकालाई छलफलका लागि असोज 5 मा झिकाएको छ। टुकुचा मिचेर निर्माण गरेका कमल पोखरी स्थित लक्ष्मी बैंक, जय नेपाल सिनेमा हल लगायतकामा डोजर चलेको थियो। ती संरचनाभित्र टुकुचा खोला भेटिएको थियो। दर्शकबिन अन्ततः काठमाडौँ महानगरपालिकाको कामलाई सर्वोच्च अदालतले बारम्बार ठक्कर लगाएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन काठमाडौँ महानगरपालिकाले टुकुचा खोलाको बहाव क्षेत्र खोज्ने अभियान आइतबार पनि जारी राखेको छ। महानगरपालिकाले आइतबार हात्तीसार कमलादी स्थित क्षेत्रका केही जमिन उत्खनन गरेर टुकुचाको बहाव क्षेत्र पहिलाएको हो। आइतबार हात्तीसार स्थित सिद्धार्थ बैंक रहेको भवनको पछाडि जमिन खरेर टुकुचाको बहाव क्षेत्र पत्ता लगाएको हो। टुकुचा क्षेत्रको बहाव क्षेत्र पत्ता लगाउन महानगरपालिकाले विभिन्न संरचनामा डोजर चलाउन थालेपछि त्यहाँका केही घर धनीहरू भने अदालत पाटन पुगेका छन्। दर्शकबिन अन्ततः अदालतले घर नभत्काउन आदेश दिइरहँदा हात्तीसारमा टुकुचा भने काठमाडौँ महानगरपालिकाले खोलिरहेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता बाढी पहिरो पीडितलाई सहयोग गर्न एकीकृत समाजवादीको सरकारलाई आग्रह गरेको छ। यता भने जसपा केन्द्रीय सदस्य अमृता अग्रहरी नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। माओवादी केन्द्रले सोमबार मात्रै समानुपातिकतर्फको बन्द सूची बुझाउने यति बेला खबर प्राप्त भएको छ। दर्शकबिन निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई आइतबार निवासमै नजरबन्दमा राखिएको विभिन्न खबरहरू प्रकाशित भएका छन्। आज सर्वोच्च अदालत जाने बताएपछि बिहानैबाट सुरक्षाकर्मी परिचालन गरेर चोलेन्द्र शमशेर राणालाई निवासबाट निस्कन रोक लगाइएको छ। राणा सर्वोच्च अदालत फर्किने तयारी गरेपछि उनलाई रोक्न बार एसोसिएसनका पदाधिकारी र सदस्यहरू अदालत परिसरमा धरना दिएका छन् भने बाक्लो रूपमा सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको छ। शनिबार मध्यरातबाट आफू विरुद्ध मुआविक प्रस्ताव ल्याएको सांसदको कार्यकाल नै सकिएपछि चोलेन्द्र शमशेर राणा आइतबार सर्वोच्च अदालत आउने बताएका थिए। चोलेन्द्र शमशेर जबरा विरुद्ध 1 फागुन 2078 मुआविकको प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको थियो। दर्ता भएसँगै उनी निलम्बनमा परेका थिए। मुआविकबारे प्रतिनिधि सभाको मुआविक सिफारिस समितिले छानबिन गरेर सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको छ। समितिको बहुमतले राणा विरुद्ध मुआविक लगाउन सिफारिस गर्दै शनिबार प्रतिवेदन बुझाएको थियो। दर्शकबिन यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि अघोषित नजरबन्द भएको खबर प्राप्त भएको छ। निवास र अदालत परिसरमा सुरक्षाकर्मीको भिड लागेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सरकारले अघोषित नजरबन्दमा राखेको बताइएको छ। प्रतिनिधि सभामा मुआविक प्रस्ताव दर्ता भएदेखि निलम्बनमा परेका राणाले आइतबार अदालतमा हाजिर हुन जान खोजेपछि उनलाई सुरक्षाकर्मीको घेरामा राखिएको छ। स्रोतले दिएको जानकारी अनुसार सरकारी उच्च स्रोतबाट प्रहरी प्रधान कार्यालयलाई जबरा सर्वोच्चमा पुग्ने नदिने गरी सुरक्षा मिलाउन निर्देशन दिएको बताइएको छ। सोही अनुसार जबराको सरकारी निवास बालुवाटार र सर्वोच्च अदालत परिसर र गेटहरूमा समेत बाक्लो मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। शनिबार रातिदेखि प्रतिनिधि सभाको कार्यकाल सकिएपछि आफूमाथि लागेको अभियोग पनि निष्क्रिय भएको भन्दै जबरा आइतबार अदालत जान खोजेका थिए। उनी अदालत जाने समाचार भइरहेपछि नेपाल बार एसोसिएसन पनि जबरालाई सर्वोच्च अदालतमा प्रवेश गर्न नदिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रतिनिधि सभाले मुआविकको टुङ्गो नलगाएसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने बताएका छन्। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै चोलेन्द्र शमशेर जबरा काममा फर्किने तयारीको चर्चा भइरहेको बेला आइतबार सर्वोच्च अदालतको मूल गेटमा पुगेका अधिवक्ता श्रेष्ठले संविधान र कानुनका अनुसार प्रतिनिधि सभाले मुआविकको टुङ्गो नलगाएसम्म
महाअभियुक्तको रूपमा रहेका जबरा सर्वोच्च अदालतको काममा फर्किन नमिल्ने तर्क गरेका छन्। उनले भने महाभियोगले आफूलाई गरेको अपराध जे जस्तो भए पनि सफाई पाउनु पर्दछ भन्छ, तर संविधान र कानुनले महाभियोगलाई कारबाही सुरुवात गरेपछि जबसम्म त्यसको टुङ्गो लाग्दैन, महाभियोगको प्रस्तावमा छलफल चलेर टुङ्गोमा पुग्दैन, तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानमा नै भएको उनले बताएका छन्। त्यसकारण निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतमा आउन नसक्ने उनले ठोकुवा गरेका छन्। महाभियोगको प्रस्ताव छलफल भएर कारबाही प्रारम्भ भइसके पछाडि त्यो कारबाहीको टुङ्गो नलागेसम्म उसले आफ्नो काममा फर्कन पाउने छैन भन्ने संविधान धारा 101 को उपधारा 6 मा प्रश्न लेखिएको उनले बताएका छन्। वरिष्ठ अधिवक्ता सुरेशले प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले संसदमा हिजै बुझाएको जबरामाथि लगाइएको महाभियोगको छानबिनको प्रतिवेदन नयाँ आउने प्रतिनिधि सभाले टुङ्गो लगाउने व्यवस्था रहेको पनि स्पष्ट पारेका छन्। उनले आफूहरूले न्यायालयको विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आन्दोलनलाई निरन्तरता दिएको बताए। दर्शकबिन, यसैबीच यस्ता राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले नेकपा एमाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई जोगाउनका लागि षड्यन्त्र गरिरहेको गम्भीर आरोप लगाएका छन्। आइतबार सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले यस्तो आरोप लगाएका हुन्। उनले महाभियोग सिफारिस समितिले गरेको बहुमतको निर्णय लागू हुने स्पष्ट पार्दै भने समितिमा फरक मत आउनु पनि राम्रो कुरा होइन। नेकपा एमाले नाम गरेको पार्टीले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षलाई जोगाउनका निमित्त आलेटाको कुरा गरेर प्रक्रिया पुगेको छैन, हेर्न बाँकी छ भन्दै जाल साजिस र षड्यन्त्रपूर्व कुरा गरेर हिँड्नु गलत भएको उनले बताएका छन्। यस्तो गर्नु राम्रो होइन। बहुमतको निर्णय लागू हुन्छ, जहाँ पनि आफ्नो वर्चस्व केही नचल्ने भएर चोलेन्द्रलाई चोख्याउनका निम्ति एमाले खेल खेलेको र षड्यन्त्र गरिरहेको बताएका छन्। वरिष्ठ अधिवक्ता बिडारीले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाभियोग प्रस्ताव चुनावपछि आउने प्रतिनिधि सभाले हेर्ने बताएका छन्। जबरा विरुद्धको महाभियोग प्रस्ताव मङ्सिर 4 गते हुने चुनावपछि आउने प्रतिनिधि सभाले हेर्ने उनले बताउँदै उनले संसद जीवित रहेको पनि बताएका छन्।